अन्धकारको गुनासो गर्नुभन्दा एउटा बत्ती बाल्नु जाति। रातसँग डराई भाग्नुभन्दा उसलाई नै साथी बनाउन जाति। राम्रो, धेरै धन्यवाद। मलाई यहाँ मैले एउटा बुढो माझी भन्ने कविता चाहिँ छाने। समयको जङ्हारमा निरन्तर कर्तव्यको गरौँ बहाना खियाइरहने बिस्तारै आफै खिँदै यात्रीलाई खोला तारिरहने सोझो बुढो माझी झैँ मलाई पनि बिहानीको किनारासम्म नै पुर्याइदिन्छ रातले। जब म मनको दैलो खोल्छु सारा संसार मलाई नै पर्खेर बसेको देख्छु। म त त्यही संसारमा रमाउँछु हराउँछु रातलाई बिर्सिँदै। जसरी यात्रीहरू बुढो माझीलाई बिर्सिदिन्छन्। धन्यवाद, धेरै धेरै धन्यवाद। कविताको शीर्षक छ मायाको कोशी। कोशी चाहिँ अब नेपालको पूर्व कोशी। प्रिय घरमा मनाउनी तिमी अघिनी, प्रिय घरमा मनाउनी तिमी अघिनी, हर समय मन उस्तै कहाँ रहन्छ र जब म दलसिंह ढुङ्गाको जाँतो झैँ कुनामा ठुस्केर बस्छु। तिमी आएर सुमसुम्याउँछौ मलाई पलक भरमा आफूतिर फर्काउँछौ। मेरो बाङ्गो मन तिमीले चाहेपछि सोझिन्छ, अनि बाँकी न ताप न कुनै खराब रहन्छ, केवल सुरु हुन्छ मायालु वार्तालाप। यो निश्चल जाँतोको हताशो समाएर बिना कुनै तकलिफ घुमाइदिन्छौ फनफनी नृत्य र अथक। यही चक्रवातमा मुस्कुराउनु अभ्यस्त छौँ, त्यसैले नै बगिरहेछ मायाको कोशी अनवरत। धन्यवाद। मेरो कविताको शीर्षक छ पानी र म। पहरा छिचुल्दै पहाडको छाती भएर तराईको पैताला भिजाउन छछल्काउँदै जसरी बग्छ पानी, हिमालीको विश्वास बोकेर पहाडीको विचार बाँड्दै मधेसीको उद्देश्य रोक्न निरन्तर हिँड्दैछु। आँखाबाट बग्दा आँसु, जुनबाट झर्दा शीत, बलेसीमा चुहुँदा तप्कना। पानीका अनेक रङ हुन्छन्, अनेक आकार, त्यस्तै मेरा पनि अनेक रहर र चाहनाहरू छन्। समयको टोकोमा रहर र चाहनालाई बोक्दै हर प्रहर लम्कँदैछु। प्राण हो पानी, पानी जीवन हो मेरा सपनाले पनि। यहाँ हरेक प्राणीको निद्रालाई बिन्जाउँछ। तीतो विगत बगाएर लैजाँदा पानीले म सुन्दर भविष्य निर्माणमा हुन्छु। जसरी पानी हिउँ, असिना, बाफ र बरफ बन्छ, त्यसै गरी म पनि लौरो बन्छु, बेसहाराहरूको घाम बन्छु, दुखी दरिद्रहरूको जुन बन्छु, वृद्धहरूको।
करकलाको पातमा थोपा थोपा अडेको पानी, करकलाको पातमा थोपा थोपा अडेको पानी, त्यही पानी हो बादलको आँचलमा बेरिएको, बालकको आँखामा अडिएको। पानीले सधैँ सिकाउँछ निरन्तरताको पाठ, देखाउँछ विश्वासको किनारा। म पनि अनुशासनको, दर्शनको, भूगोलको, संस्कारको सिकाउँछु पाठ, देखाउँछु भरोसाको गन्तव्य। पानी अटुट बग्छ नदी बनेर, पानी अटुट बग्छ नदी बनेर, म पानीकै गतिमा विकास बनेर बग्छु। पानी शालीन रूपमा ताल बनेर बस्छ, म त्यही तालमा जीवनको डुङ्गा हाँक्छु। पानी सधैँ शान्त सागर भइदिन्छ, म त्यही शान्तलाई फोटो खिचेर समाजमा टाँस्न चाहन्छु। म त्यही शान्तलाई फोटो खिचेर समाजमा टाँस्न चाहन्छु। धन्यवाद। तिमी शिर कट्याउँदा मैले तन्ना फेर्छु, तिमी शिर कट्याउँदा मैले तन्ना फेर्छु, तिमी जुनको जुनेलीमा मैले सूर्य हेर्छु। पृथ्वीले खन्को मारी फेरि भेटाइदिए, पृथ्वीले खन्को मारी फेरि भेटाइदिए, आऊ बस अङ्गालोमा म मायाले बेर्छु, आऊ बस अङ्गालोमा म मायाले बेर्छु। भेटिन्छन् कोही छुट्टिन्छन् कहीँ, यात्रा फरक भो। भेटिन्छन् कोही छुट्टिन्छन् कहीँ, यात्रा फरक भो। तौलिन्छन् नाता रूप र धनमा मात्रा फरक भो। तौलिन्छन् नाता रूप र धनमा मात्रा फरक भो। उमेर र विद्या पाक्दा पनि विचार किन काँचै, उमेर र विद्या पाक्दा पनि विचार किन काँचै। सभ्यता नै कुरूप बनाउने रङ्गीन जात्रा फरक भो। सभ्यता नै कुरूप बनाउने रङ्गीन जात्रा फरक भो। फोटो आकारको शीर्षक छ संवादहरू गर्न बाँकी छ। कति बानी मैले छोडेँ, कति बानी तिमीले छोड्यौ, सम्झौताको लामो लहरको अझै बाँकी छ। प्रेमले भरिएका सुमधुर संवादहरू गर्न बाँकी छ। कति बानी तिमीले छोड्यौ, कति बानी मैले छोडेँ, सम्झौताको लामो लहरको अझै बाँकी छ। प्रेमले भरिएका सुमधुर संवादहरू गर्न अझै बाँकी छ। केही भिन्न थियो तिम्रो पालन र संस्कार, केही भिन्न थियो तिम्रो पालन र संस्कार, केही अलग थियो मेरो बुझाइ र व्यवहार। तर पनि बेमेलभित्र मेल हुने त्यो बिन्दु तोक्न बाँकी छ। तर पनि बेमेलभित्र मेल हुने त्यो बिन्दु तोक्न बाँकी छ। प्रेमले भरिएका सुमधुर संवादहरू गर्न बाँकी छ। प्रेमले भरिएका सुमधुर संवादहरू गर्न बाँकी छ। अन्तिम लाइन, मनै त हो मानक टाढा नजिक बनाउने, मनै त हो मानक टाढा नजिक बनाउने। प्रिय शब्द र व्यवहार नै त हुन् सम्बन्धलाई रङ्गाउने, प्रिय शब्द र व्यवहार नै त हुन् सम्बन्धलाई रङ्गाउने। त्यसैले त नभत्काई संवेदनाका सीमाहरू, त्यसैले त नभत्काई संवेदनाका सीमाहरू सुरक्षा गर्न बाँकी छ। प्रेमले भरिएका सुमधुर संवादहरू गर्न बाँकी छ। प्रेमले भरिएका सुमधुर संवादहरू गर्न बाँकी छ। हवस् त, धन्यवाद। श्रद्धाञ्जली दिन नपरोस्, यो हिजो मात्र लेखेको। सुरु गरे। हाँस्दा हाँस्दै रमाउन खोज्दा खोज्दै अनायासै टोलाउन पुग्छु। सायद आज फेरि त्यस्तै घटनाले होला मेरो मन उथल भएको छ। मनमुटु ढक्क फुलेको छ। कठोर हुन खोज्छु, मनलाई बाँच्न खोज्छु, तर यो कोमल मन र मस्तिष्क कसरी बुझ्छ र खै। यी हातहरू थरथर काँपिरहेका छन्, खुट्टाहरू लगाउँदै धरती टेक्न सकिरहेका छैनन्। यी मनहरू डराइरहेका छन्। कति कठिन भइरहेछ श्वास फेर्न पनि। लाग्छ धरती फाट्दैछ, आकाशमा काला बादलहरू मडारिँदैछन्। मिरमिरेमा चराका आवाजहरू सुन्ने छ, सडकका कुकुरहरू रोइरहेका छन्। आँगनको ढिलमा बसेर बाघ कराउँदैछ। यस्तै आवाज र तरङ्गहरूले मनमा उथल पुथल भइरहेको छ।
लाग्छ के हुन खोज्दैछ मलाई थाहा छैन। म सोच्दैछु, मन बहलाउन समाचार सुन्छु, सामाजिक सञ्जाल खोल्छु अनि झसङ्ग हुन्छु। सपना हो कि विपना छुट्याउन सक्दिनँ। कोरोनाले आक्रान्त बनाएको बेला पल पलमा पत्याउनै नसकिने, विश्वासै नलाग्ने गरी मानिसहरूको मृत्यु भइरहेको अवस्थामा फेरि पनि आफन्तको मृत्युको खबर सुन्दा यो मन अझै विक्षिप्त हुँदा यी हातहरू डराउँदै गर्दा श्रद्धाञ्जली शब्द लेख्न बाध्य हुन्छु। भगवानसँग प्रार्थना गर्दछु अब आउने दिनहरूमा मैले कसैलाई हार्दिक श्रद्धाञ्जली लेख्न नपरोस्, हार्दिक संवेदना दिन नपरोस्, यही कामना गर्दछु। हस्त धन्यवाद। तिम्रो बात गर्नु पर्या छैन, इशारा काफी छ तिम्रो बात गर्नु पर्या छैन, मुस्कानमै हुन्छ सन्देश आँखा तर्नु पर्या छैन। माया त लाए पनि भोको नलाए पनि भोको, माया त लाए पनि भोको नलाए पनि भोको, माया लाउने बहानामा भोको मर्नु पर्या छैन, इशारा काफी छ तिम्रो बात गर्नु। अभिवादन गरे सम्पूर्णमा राजनीति शीर्षकको छोटो कविता राख्छु। पहिलो चरणमा राजनीति कूटनीति जस्तो हुन्छ, पहिलो चरणमा राजनीति कूटनीति जस्तो हुन्छ, दोस्रो चरणमा राजनीति बुद्धि भूतनीति जस्तो हुन्छ, तेस्रो चरणमा सम्झिनुहोस् गुटनीति हुन्छ, तेस्रो चरणमा सम्झिनुहोस् गुटनीति हुन्छ, चौथो चरणमा राजनीति लुटनीति हुन्छ। जब सत्ता र अट्ठामा लुछाचुडी हुन्छ, जब सत्ता र अट्ठामा लुछाचुडी हुन्छ, तब राजनीति कि त फुट कि त जुटनीति हुन्छ। प्रेम नै हो यो बाइबल या गीता होइन, प्रेम नै हो यो बाइबल या गीता होइन, माया विश्वास हो अग्नि परीक्षाको सीता होइन। जिन्दगीमा आए आफै ठोकिन्छ मायाका तरङ्गहरू, जिन्दगीमा आए आफै ठोकिन्छन् मायाका तरङ्गहरू, इच्छा अनुसार हेर्दै फेर्दै गर्ने यो कविता होइन। आमा म धेरै नबोलिकन कवितातिर लाग्छु। छोटो छ कविता। तिम्रो पट पट फुटेका पैतालाले कुरेका धर्साभित्र, बामे सरेर हुरेका मेरा वर्तमान, तिम्रो ममताको अभावमा हुन त नदरफराएको कहाँ हो रामा। तिम्रो पटपट फुटेका पैतालाले कोरेका धर्साभित्र, बामे सरेर हुर्केका मेरा वर्तमान, तिम्रो ममताको अभावमा हुन त नदरफराएका कहाँ हुन् र आमा। तर तिमीले आफ्नो घाँस काटेर भरेको यो मेरो सानो पेट अचेल कहिले भरिन्न, किनकि मलाई अचाक्लै भोग लाग्छ। भोग यसर्थ कि यो भोगभित्र लोभ मिसिएको छ, यो भोगभित्र लालच भरिएको छ। हुन त यो पेट खुम्चिँदै जाँदा यसको आयतन घट्नु पर्ने हो। पाचन शक्ति घटेर परिवेशमा तौली खानु पर्दा थोरैमा भरिनु पर्ने हो, तर यो पेट भरिन्न आमा। पहिले अलौटा मकै, सागको डुकु, गहुँबारीको कुटुली कोसा, चिचिले कटमेरो फलफुल, अगेनामा पोलेको आधा काँचो आलु, नुन खोर्सानी दलेर खाएको काँक्रो, नास्पा नपकाली लुगैमा पुछेर खाएको मुला, सबले यो पेट भरिन्थ्यो आमा। अचेल तिम्रो छिन भएको श्रवण शक्ति, लर्खराउने तिम्रा झिना खुट्टा, धमिलिएको तिम्रो आँखा, घट्दै गएको तिम्रो स्मरण शक्ति, सबले मलाई खोज्दो हो। माफ गर म लाचार छु आमा, माफ गर म लाचार छु आमा, किनकि यो पेट भरिन्न, किनकि म यो पेट भर्न तल्लिन्छु, किनकि यो पेट कहिले भरिन्न, किनकि यो पेट कहिले भरिन्न। धन्यवाद। नयाँ पुस्ता शीर्षकमा पुरानो पुस्ताको काँचो माटो होइन तिमी, जसलाई कुमालेले चाहेको आकार दिन सकोस्। बाजेको पालाको गिलो माटो पनि होइन तिमी, जसबाट मूर्तिकारले चाहेको प्रतिमा बनाउन सकोस्। तिमी कठोर अनुशासनभित्रको आज्ञाकारी शिष्य पनि होइनौ, जसलाई गुरुले चाहेको व्यक्तित्व बनाउन सकोस्।
न तिमी त्यो चार दिवारमा सीमित भएर पुस्तक कण्ठ पार्ने त्यो विद्यार्थी हौ जसलाई शिक्षकले चाहेको मार्गदर्शन गर्न सकोस्। तिमी त साँच्चै यो समयको त्यो खानी हौ, तिमीभित्र असीमित प्रतिभाहरू छन्। हो, तिमी त साँच्चै यो समयको त्यो खानी हौ, तिमीभित्र असीमित प्रतिभाहरू छन्, त्यसको उजागर मात्रै गर्ने हो। तिमी यो पुस्ताको त्यो मलिलो माटो हौ, तिमीभित्र अथाह उत्पादनशीलता छ, त्यसको पहिचान मात्रै गर्ने हो। तिमी बौद्धिकताले भरिएको ज्ञानको त्यो भण्डार हौ, तिमी बौद्धिकताले भरिएको ज्ञानको त्यो भण्डार हो। तिमीभित्र अनेकौं सिपहरू छन्, त्यसलाई पर्गेल्ने मात्रै हो। तैपनि पुस्ताको अन्तर सम्बन्ध जीवनमा अपरिहार्य होइन र? तैपनि पुस्ताको अन्तर सम्बन्ध जीवनमा अपरिहार्य होइन र? बिचारा पुरानो पुस्ताको तिम्रो बाजे घर नजिकैको नदी तरेर पारीगाउँ जान हिउँद कुर्नु पर्थ्यो, अनि त्यही समयको बजै चुलो बाल्न भालेको डाकसँगै कुटन पिटन गर्नु पर्थ्यो। उही समयको आमै बाबैहरू परदेशिएका आफ्नो छोराको खबर पाउन कयौं दिन बिताउनु पर्थ्यो, अनि भाउजू र दिदीहरू परदेशिएका आफ्ना प्राण प्रियहरूको खबर पाउन महिनौं कुर्नु पर्थ्यो। यही त हो फरक। यो अनि त्यो समय, यो समयले त्यो समयलाई सम्झन अनिवार्य छैन र? यो अनि त्यो समय, यो समयले त्यो समयलाई सम्झन अनिवार्य छैन र? तिमी चम्किलो तारा चम्किरहन्छौ हर क्षण उज्यालो बनेर, विज्ञान र प्रविधिमा रमाइरहन्छौ हर पल हर क्षण। तिमीसँग सबै छ जति हुनु पर्थ्यो बाहिरी आँखामा, तिमीसँग सबै छ जति हुनु पर्थ्यो बाहिरी आँखामा। सम्पन्न छौ तिमी, बिछट्टै खुसी छौ आफ्नै संसारमा। तिम्रो लक्ष्यको शिखरले भेट्न एउटा चङ्गा झै उडिरहन्छौ। बिछट्टै खुसी छौ आफ्नै संसारमा, तिम्रो लक्ष्यको शिखर भेट्न एउटा चङ्गा झै उडिरहन्छौ माथि आकाशमा। म हेरिरहेको छु तिम्रो उडान, मनन गर्दैछु तिम्रो त्यो रफ्तार, अनि ल्याउँदैछु तिमीलाई चङ्गा झै उड्ने धागोको त्यो लट्टाई समाउने हात कहाँ छ भनेर। म हेरिरहेको छु तिम्रो उडान, मनन गर्दैछु तिम्रो रफ्तार, अनि निहाल्दैछु तिमीलाई चङ्गा झै उड्ने धागोको त्यो लट्टाई समाउने हात कहाँ छ भनेर। सुरु पछि अन्त्य त अवश्य छ, समयमै त्यो कर्मशील हातले लट्टाइमा नियन्त्रण भएन भने तिमी भुत्तिएर पुग्नेछौ कहाँ अनि बज्रिनेछौ कतै। तिमी त च्यात्तिन्छौ नै पक्कै। तिमीलाई लट्टाई समाउने हातहरूमा पनि चोट लाग्नेछ, के त्यो दिन पनि आउला भनेर आफ्नो दूरदर्शिता देखाउन अनिवार्य हुँदैन र? समाउने हातहरूमा पनि चोट लाग्नेछ, के त्यो दिन पनि आउला भनेर आफ्नो दूरदर्शिता देखाउन अनिवार्य हुँदैन र? हस्, धन्यवाद। साझा बनाए हुन्छ, तिम्रा हर रहरमा साझा बनाए हुन्छ, सुमधुर मनभित्रको राजा बनाए हुन्छ। तिम्रा हर रहरमा साझा बनाए हुन्छ, सुमधुर मनभित्रको राजा बनाए हुन्छ। अन्त कतै मिल्दैन भने मलाई प्रिय, तिमी बस्ने घरको दरवाजा बनाए हुन्छ। अर्को, चन्दन भए तिलक बनाउँदा खिएर सकिने थियो, चन्दन भए तिलक बनाउँदा खिएर सकिने थियो, वरदान भए तपस्वीहरूलाई दिएर सकिने थियो। चन्दन भए तिलक बनाउँदा खिएर सकिने थियो, वरदान भए तपस्वीलाई दिएर सकिने थियो। धन्न फुल भए किले आँखा भरि बसेकी छौ प्रिय, शराब हुने हौ त हर दिन पिएर सकिने थियो। तेस्रो, कुनै निदान बिनाको विधान लेखेर चिप्लिए, कुनै निदान बिनाको विधान लेखेर चिप्लिए, कुनै 12 महिना हरियो देखेर चिप्लिए। कुनै निदान बिनाको विधान लेखेर चिप्लिए, कुनै 12 महिना हरियो देखेर चिप्लिए। भाँति भाँतिका चिप्लाई हुँदा रहेछन् यो लोकमा, विचरो तीर्थे केराको बोक्रोमा टेकेर चिप्लिए। अब एउटा, साधुहरू तस्करीको डिक्की बनेका छन्, साधुहरू तस्करीको डिक्की बनेका छन्, सज्जनहरू वाग्लेको ढिक्की बनेका छन्।
साधुहरू तस्करीको डिक्की बनेका छन्, सज्जनहरू वाग्लेको ढिकी बनेका छन्। कसरी जिउलान् बुद्धिजीवीहरू तत्र हजुर, जहाँ डाकुहरू सबै वाल्मिकी बनेका छन्। अब अन्तिम मेरो कुबेलामा घन्टी बज्दा परनिन्द्र जाग्न सक्छ। कुबेलामा घन्टी बज्दा परनिन्द्र जाग्न सक्छ। अर्कोलाई गोली ठोक्दा आफैलाई लाग्न सक्छ। कुबेलामा घन्टी बज्दा परनिन्द्र जाग्न सक्छ। अर्कोलाई गोली ठोक्दा आफैलाई लाग्न सक्छ। सोचेर मात्रै कदम अघि बढाउनु है साथी। बाजलाई तर्साउँदा परेवा नै भाग्न सक्छ। हरियो पासपोर्ट। न म अर्थ बुझ्छु न त मेरो सरकारले नै बुझाउँछ। दस्तुर लिन्छ हरियो पासपोर्ट हातमा थमाउँछ। बाजेले आर्जेको झुप्रे अनि टुक्रे बारी हराउँछ। मेरो समाज पासपोर्ट लिँदादेखि नै पर्व मनाउँछ। मेरो समाज पासपोर्ट लिँदादेखि नै पर्व मनाउँछ। अनि सपनाको महलको जग पूजा सुरु हुन्छ। हातमा पासपोर्ट बोक्दै दलालको खोजी हुन्छ। न अर्थ लाउन सक्छु म न त दलालले लगाउँछ। लाखौँ लिन्छ 100 दिन्छ बल्ल भिसा थमाउँछ। लाखौँ लिन्छ 100 दिन्छ बल्ल भिसा थमाउँछ। न म नै खोजी गर्छु न कसैले नै चासो दिन्छ। विशाल महल हेर्ने कल्पनामै मन रमाउँछ। घरबारी सँगै धितो राखेको खुसी सलबलाउँछ। जिन्दगीको खडेरीले ठुलै जहाजमा पुर्याउँछ। जिन्दगीको खडेरीले ठुलै जहाजमा पुर्याउँछ। न बुझिन्छ न बुझाइन्छ तब त पुगिन्छ सपनाको देश। नौलो भाषा अनि भेष छ। न बुझिन्छ न त बुझाइन्छ अन्डर अब सजिलै खाइन्छ। फेरि अर्को झुन्ड भेटिन्छ आफैबाट सपना रेटिन्छ। फेरि अर्को झुन्ड भेटिन्छ आफ्नैबाट सपना रेटिन्छ। दिन न रात नै हुन्छ गर्नु छ काम जे जस्तो भेटिन्छ। न त दिन न त रात नै हुन्छ गर्नु छ काम जे जस्तो भेटिन्छ। आफ्नो लागि होइन अब आफन्तका लागि जिउनु पर्छ। परदेशको सम्झनासँगै साटेको मन्द विष पिउनु पर्छ। नजिउने कला नै सिकिन्छ न त कसैले सिकाउँछ। नजिउने कला नै सिकिन्छ न त कसैले सिकाउँछ। उम्कन नसक्ने गरी पिँजडा भित्रै मान्छे हराउँछ। उम्कन नसक्ने गरी पिँजडा भित्रै मान्छे हराउँछ। अब एउटा अन्तिम छ। यस्तै कथा बेथासँग मान्छे मुगलानमै बिलाउँछ। मेरो सरकार त अरू धेरै लास बटुल्ने बोरा सिलाउँछ। मेरो सरकार त अरू धेरै लास बटुल्ने बोरा सिलाउँछ। फेरि पनि घर देशमा युवाहरूको सपना यसै बिलाउँछ। फेरि पनि घर देशमा युवाहरूको सपना यसै बिलाउँछ। गर्व गर्छ मेरो सरकार हरियो पासपोर्ट हातमा थमाउँछ। गर्व गर्छ मेरो सरकार हरियो पासपोर्ट हातमा थमाउँछ। धन्यवाद। सबले हार्नु पर्ने कस्तो बेला आउँदो रहेछ। सबले हार्नु पर्ने धनी गरिब सबले लुक्नु पर्ने। मयू भन्ने कहाँ बिलाए अनुहार हेर्नु पर्ने। बन्दी जीवन कहिलेसम्म कति कुर्नु पर्ने। प्रकृतिको नियम यही उच्च नीच हुने। प्रकृतिसँग हार्नु पर्दा विलयसम्म हुने। समयसँगै डाइनोसरको पनि वंशै लोप हुने। कथा व्यथा कुन्नी के हो सबको एकै हुने। चन्द्रमामा राज गर्न खोज्थे यही मानव। मानवीयता बिर्सिएका अहिलेका मानव। आफ्नो स्वार्थ पूरा गर्न पाप कर्म गर्ने यही मानव। आफू बाँचौँ सबै मरुन् भन्ने कलियुगका मानव। कहिलेकाहीँ यस्तो हुन्छ भन्थे हाम्रा ठुला। लिने होइन दिन सिक भन्थे हाम्रा ठुला।
सेवा सत्कर्म गर्न सके सबै हुन्छन् ठुला। सत्य कुरा यही हो, कोही छैन प्रकृति भन्दा ठुला, प्रकृति भन्दा ठुला। धन्यवाद। मेरो कविताको शीर्षक छ म गाउँ फिर्न चाहन्छु। विदेश छु र गाउँ फिर्न चाहन्छु। यो पछाडिको परिवेश मेरो आफ्नै गाउँ हो। म लेख्छु। पहिले झलुङ्गो सानो भयो, पहिले झलुङ्गो सानो भयो, बिस्तारै आँगन सानो भयो, खेल्ने चौर हुर्केको चौतारो अनि गाउँ सानो भयो। पहिले झुलुङ्गो सानो भयो, बिस्तारै आँगन सानो भयो, खेल्ने चौर हुर्केको चौतारो अनि गाउँ सानो भयो। मेरो शरीरको आयतनसँगै हुर्केका बढेका या भनौँ बढाइएका मेरा सपनाका आयतनको सामु, मेरो शरीरको आयतनसँगै हुर्केका बढेका या भनौँ बढाइएका मेरा सपनाका आयतनको सामु मेरो देशको भूगोल सानो भयो। संसार जित्ने सपनाहरूको वायुपङ्खी उडानमा त्यो कुवा साह्रै सानो भयो। यसरी कुवामा निसासिएर खोलामा अनि नदीमा नटाएर समुद्र पुगेपछि थाहा भयो, समुद्र पुगेपछि थाहा भयो समुद्र नुनिलो रहेछ। समुद्र पुगेपछि थाहा भयो समुद्र नुनिलो रहेछ। म फेरि कुवा फिर्न चाहन्छु। के मेरा सपनाहरूलाई खुम्चिन छुट छ? के मेरा सपनाहरूलाई खुम्चिन छुट छ? मिल्छ भने म फेरि सानो बन्न चाहन्छु। त्यही झलुङ्गोमा अटाउन चाहन्छु। हो, म फेरि मेरै गाउँ फिर्न चाहन्छु। धन्यवाद। टेकिएको धरती मुनि अनगिन्ती लास छ, टेकिएको धरती मुनि अनगिन्ती लास छ, माथि आकाशमा मरिजानेको सास छ। टेकिएको धरती मुनि अनगिन्ती लास छ, माथि आकाशमा मरिजानेको सास छ। बाँचिरहन पाऊँ भन्ने यो अनौठो इच्छा, बाँचिरहन पाऊँ भन्ने यो अनौठो इच्छा। हर पल आँखामा कठै मृत्युकै त्रास छ, हर पल आँखामा कठै मृत्युकै त्रास छ। अब अर्को छ। भित्र भने खोक्रो, बाहिर सजावटी भए मान्छे, भित्र भने खोक्रो, बाहिर सजावटी भए मान्छे। मौलिकता हरायो, अति नै बनावटी भए मान्छे। जान्ने बुझ्नेको भ्रममा अल्प ज्ञानमै रुमल लिँदा, जान्ने बुझ्नेको भ्रममा अल्प ज्ञानमै रुमल लिँदा। असीमित प्रतिस्पर्धाले अति देखावटी भए मान्छे, असीमित प्रतिस्पर्धाले अति देखावटी भए मान्छे। अब अन्तिम। तिम्रो गुनासो म आज भोलि अन्तै भुलिरहेछु, तिम्रो गुनासो म आज भोलि अन्तै भुलिरहेछु। लाग्छ म आफै यी हरिया पात बीच फुलिरहेछु, लाग्छ म आफै यी हरिया पात बीच फुलिरहेछु। श्रृङ्गार राम्रो हो कि मेरो, मलाई हेर्ने ऐना राम्रो, श्रृङ्गार राम्रो हो कि मेरो, मलाई हेर्ने ऐना राम्रो। जे जसो छु प्रिय, तिम्रो मायाले नै खुलिरहेछु, जे जसो छु प्रिय, तिम्रो मायाले नै खुलिरहेछु। धन्यवाद। राम्रो मान्छेको कुरै राम्रो। अनि मैले कविता चाहिँ राजधानी भन्ने कविता भुजङ्ग पर्याप्त बनाएको छु। यहाँ केही पात्र पनि आउने सुरु गरेँ। मेरो चाहिँ कविताका पंक्तिहरू यसरी सुरु हुन्छन्। बुवाको पियारो अरे राजधानी, अघोरी रमाए सरे राजधानी। कदिको कहानी चलो कहानी, पुगे शाह राजा पुरानो निशानी। पुरी स्वच्छ प्यारो थियो धेर पहिले, भयो दीर्घ रोगी बिरानो छ अहिले। दुखी भो सुखी हो
भयो नाश सारा बने दुष्ट आफ्ना बनाएर नारा गए देवताते थिए जो प्यारा न देवी न साथी रुवाएर सारा छपोर ज्यादा न हावा न पानी भयो कष्ट कालो अरे राजधानी बने रेल बाबा भाग्यो कुआयो बने सेल बाबा अगाएर खायो चलाएर गाडी पुगे दूर बाबा बने दिव्य तारा बने नूर बाबा पिताको लगानी थियो धेर ताजा भए आज के न रानी न राजा हिडेका युवाई भयो आज कालो हरायो उज्यालो छ बाटो उकालो। धन्यवाद, थैंक यू वेरी मच। अच्युतानंद गोविंद विष्णु धन्वंतरी हरि वासुदेव जगन्नाथ रोगन्नाशय अग्रक्षा काव्य कविता ते सृजना भइदिउन् नेपाली धरणी पिता र जननी साहित्य नै सम्झिउन्। स्रष्टा साँझ साहित्यको अतीव हितचिन्तक स्रष्टा साँझ संस्था हो साहित्यको प्रवर्धक। संस्थापित भएको छ टेक्सास विशाल राज्यमा साहित्य प्रेमी बनेको छ नेपाली समुदायमा। हामी यसको शीर्षक छ नवीन खोज। समग्र देशले आज नवीन दिल खोज्दछ प्रकृति वन पाखाले युवाको जोस रोज्दछ। पुरानो कुर्ती ढाल्दै नयाँ मुना पलाउँछ नवीनता बोकी युवाले अब देश चलाउँछ। पुरानो संस्कृति नवीनता छैन जोसमा थाङ्ना विसङ्गति भित्र जाँच्दै घुम्दै बेहोसमा निमोड्दै घाँटी कर्मठका बिथोल्दै प्रगति सब युवाको काँधमा देश जिम्मा लगाऊ हो अब। शिक्षाको ज्योति दन्काई नयाँ प्रगति भेषमा विकासका तरङ्गले भर्दै माधुर्य देशमा। वयोवृद्धको क्यौ युवाको शक्ति उर्वर यिनैका काँधमा देश जिम्मा लगाऊ है अब। मस्तिष्कभरि युवाको ज्ञान विज्ञान सम्बल प्रगति पथमा लम्की पार्नेछन् राष्ट्र झलमल। नयाँ जोस जगाउँदै उठ्दैछन् सबका सब युवाको काँधमा देश जिम्मा लगाऊ है अब। लम्कँदै जोसिला आँट सिन्चिँदै साईको जल यिनैका स्वच्छ रगतले चम्किन्छ धरती झलमल। तिखा काँडा शरीर यिनका विद्वता सबमा सब धुवाको काँधमा देश जिम्मा लगाऊ है अब। नाग्यो समय खेर गयो थाक्यो बुढौलीले तन तम्सिए राष्ट्रका खम्बा किन बिथल्थ्यौ भन। छचल्कियो यिनका शक्ति उर्लियो बेगले युवाको काँधमा देश जिम्मा लगाऊ है अब। बोल्दछन् न्यायका लागि जोसिला आँटा छन् कति पिछिएका सबै आफ्ना अबोध जनताप्रति युगान्तकारी जन्जिर तोड्नेछन् सबका सब युवाको काँधमा देश जिम्मा लगाऊ है अब। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु काशी दुःखभाग् भवेत्। तुहिन चलमुकुटा श्यामला वनमालिनं सदा पूज्य सदा रम्य मातृभूमि वयं नमः। धन्यवाद। नारीको आर्तनाद
मेरो कविताको शीर्षक छ म गान्धारीको आर्तनाद। म गान्धारीले स्वर्गबाट कराएको हजारौं हजार वर्ष भयो। महाभारत कथामा संशोधन गरिदेऊ, मैले भनेको युगौं युग भयो। अन्धो पतिसँग समान हुन मैले आफ्नो आँखामा पट्टी बाँधेको होइन। शक्ति उन्मादमा मैमत्त भएको बेविचारको पराकाष्ठा नागेको हस्तिनापुरको शासन व्यवस्था हेर्न नसकेर थोप्ला भन्दा देख्नेलाई लाजको स्थितिले गर्दा देख्न नसकेर मैले आँखामा पट्टी बाँधेको हो। मैले आँखामा पट्टी नबाँधेको भए मैले द्रौपदीको वस्त्रहरण हेर्नु पर्थ्यो, लाक्षागृह षड्यन्त्र हेर्नु पर्थ्यो। किन कसैले यो तथ्य नबुझेको? किन आँखामा मैले पट्टी बाँधे कसैले मसँग नै नसोधेको? हस्तिनापुरले मेरो माइती देश गान्धारमा हमला गर्ने धम्की नदिएको भए, मेरो पितालाई बन्दी बनाउने भनी नतर्साएको भए, निष्ठाको खोक्रो चादर ओढेका भीष्म पितामहले बलपूर्वक मेरो अपहरण गरेर भए पनि धृतराष्ट्रसँग मेरो विवाह गरिदिने धम्की नदिएको भए मैले धृतराष्ट्रसँग कदाचित विवाह गर्ने थिइनँ। मेरो प्रिय पिताको इज्जत र राज्यको रक्षा गर्न मैले धृतराष्ट्रसँग बिहा गर्नु परेको मेरो व्यवस्था जगले किन नबुझेको? स्त्रीहरूलाई आदर्श बनाएर स्वर्ग जानेछौ भन्दै सती जान बाध्य पारेर स्त्रीहरूमाथि जघन्य अपराध गर्ने क्रम अहिले पनि जारी नै छ। किन होला? हे आधुनिक गान्धारीहरू हो, तिमीहरू म जस्तो द्वापर युगका गान्धारी होइनौ, आधुनिक युगका हौ। उठ, क्लियोपेट्राले जुलियस सिजरलाई शक्तिको उन्मादका लागि दण्डित गरे झैं दण्डित गर। फेरि म भन्छु, मेरो जस्तो तथ्यहीन कथा नलेख्न देऊ। पति प्रेममा गान्धारीले आँखामा पट्टी बाँधेको अब नभनियोस्। हामी स्त्रीहरूलाई आदर्श बनाएर हामीमाथि अत्याचार गर्ने प्रथा अन्त्य होस्। जौहरमा अग्निकुण्डमा हाम फाल्ने म जस्तै गान्धारीहरू थिए। उनीहरूलाई पनि आदर्श स्त्री बनाइएको थियो र पतिव्रता नारीको संज्ञा दिइएको थियो। म गान्धारीले यस्तो भनेको हजारौं वर्ष भयो। म गान्धारीको यो आर्तनाद कोही जगले सुनेको छ, कोही सुन्ने? धन्यवाद। मेरो कविताको शीर्षक चाहिँ छिमेकी। मेरो सानो सुन्दर घरमा तिम्रो स्वागतमा सधैँ मनका तानले बुनिएका राडी पाखी गलैँचा ओछ्याइरहन्थे। तिम्रा सामिप्य मलाई मिठा धुन बनी पछ्याइरहन्थे। जिउँदाको जन्ती मर्दाको मलामी तिमी नै हौ भनी सन्तानहरूलाई बुझाइरहन्थे। भन्नुहुन्थ्यो आमा, ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा, भरै भरमा अडेको संसार। इतिहासको लामो पानामा मलाई अभर परेको क्षण तिम्रो भर, तिमीलाई असर परेको पल मेरो भर। सबै एका देशको कथामा सीमित पारी जब तिम्रो करेसाबारी हुँदै हिँड्ने मेरा घोडेटा छेक्यौ। मेरा सुख र सुविधालाई तिम्रै जीवनमा ल्याउने बाधा देख्यौ। बुढी हिउँ आमै सेते कपाल फुलाएर युगौंदेखि साक्षी थिइन्। तर पनि अहमको खम्बाले मेरो घरको वरिपरि बार बार्यो। मित्रता र मानवताको पहिलो अध्यायमै
तिमी हार्यौ, मित्रता र मानवताको पहिलो अध्यायमै तिमी हार्यौ। यो अजब संसारमा कसैको मुख नहेरिकन जीवन चल्न सक्छ, तर तिम्रो र मेरो त साथ जोडिएको थियो। तिम्रो र मेरो त साथ जोडिएको थियो। कैयौँ गन्तव्य पहिलाउने यात्रामा तिम्रो र मेरो काँध नारिएका थिए। मनमा सधैँ अभिन्न मित्र भई फुल्यौ, तर पनि किन साथै मिली बैरी लखेटेको क्षण भुल्यौ। इतिहास लुकाउने आँखा, इतिहास लुकाउने आँखा, उपहास झल्काउने भाखामा बाँच्ला र मित्रता, हाँस्ला र मित्रता, बाँच्ला र मित्रता, हाँस्ला र मित्रता। धन्यवाद। धन्यवाद। मलाई यो मौका दिनुभयो स्रष्टा साझ अमेरिका। खासमा साहित्य पोस्ट एउटा चाहिँ दैनिक पत्रिका राजनीतिको हुन्छ, साहित्यको हुन्छ, सबै अरू विषयको हुन्छ भने साहित्यको किन हुँदैन भन्ने एउटा महत्त्वपूर्ण उद्देश्य राखेर हरेक दिन हरेक क्षण एउटा साहित्यलाई अपडेट गरौँ, साहित्यका रचनाहरू समावेश गरौँ भनेर एउटा चलाएको पत्रिका हो र यो पत्रिकाको नाम लिइदिनु भयो, मलाई साह्रै खुसी लाग्यो। स्रष्टा साँझ अमेरिकासँग जोडिनुभएका सम्पूर्ण कविजीहरूमा हार्दिक नमन। मेरो नाम अश्विनी कोइराला। लामो समय कान्तिपुर पत्रिकामा काम गरेँ, केही किताबहरू पनि निकालेँ र साहित्यमा रस बसेर यतातिर लागेको छु। म आज कविता सुन्छु, मलाई यो मौका दिनुभयो, मलाई कविता सुन्ने मौका दिनुभयो, यहाँ बसेर कविता सुन्छु। अहिले विश्वको विभिन्न कुना काप्चासम्मै छेउकुनासम्मै हामी चाहिँ अहिले फैलिएका छौँ, हामी नेपालीहरू पुगिरहेका छौँ। यद्यपि हामी जहाँ पुगे पनि हामी आफ्नो भाषा साहित्यलाई सम्झिन्छौँ, हामी देशको चिन्ता गर्छौँ, समाजलाई सम्झिन्छौँ। त्यही क्रममा आज अमेरिकामा रहनुभएका साहित्यकारले आफ्नो भाषा साहित्यको उन्नति, प्रगति, उन्नयनको लागि जो कार्यक्रम गर्नुभएको छ यो अत्यन्त स्तुत्य, अत्यन्त चाहिँ प्रशंसनीय र अनुकरणीय कार्यक्रम हो। म आयोजक टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली साहित्यको विकासमा यस किसिमको प्रविधिको प्रयोगबाट पनि धेरै मद्दत पुग्नेछ। हामी त अहिले लगभग सिक्ने क्रममै छौँ जस्तो लाग्छ। यो प्रविधि मैत्री हामी भइसकेका छैनौँ। अझ हाम्रो देशको ग्रामीण क्षेत्रमा प्रविधि चाहिँ पुग्न सकिरहेको छैन, इन्टरनेटको सुविधाहरू छैन। यसले सबैलाई नसमेटे पनि सहरी क्षेत्रमा, बजारीय क्षेत्रमा भएका साहित्यकारहरूलाई चाहिँ यसले समेट्छ। अब यो प्रविधिले गर्दा हाम्रो साहित्यको विकासमा मद्दत पुग्नेछ भन्ने आशा हो। यद्यपि हाम्रो नेपाली साहित्यको अवस्था चाहिँ हामी विश्वको जुनसुकै देशमा, धनी गरिब जुनसुकै देशमा रहेर साहित्यको चाहिँ गतिविधि गरे पनि त्यो आखिर नेपाली साहित्यकार, नेपाली साहित्य प्रेमीहरूले नै गरिरहेको मैले महसुस गरेको छु। अमेरिकामा त अब धेरै चाहिँ विद्वानहरू, धेरै सक्षमहरू, वरिष्ठ साहित्यकारहरू एक किसिमले भन्नुपर्दा, दुःखसाथ भन्नुपर्दा प्रतिभा पलायन भएर हामी पुगेका छौँ। तर यो गल्फ कन्ट्रीहरूमा समेत साहित्यिक गतिविधि चाहिँ अत्यन्त राम्रो मैले पाएँ। बहराइनमा मलाई केही साल अगाडि मलाई सम्मानको लागि बोलाउनु भएको थियो, त्यहाँ पनि नेपाली साहित्यको चाहिँ राम्रै गतिविधि पाएँ। हङकङमा भन्नुहोस्, त्यहाँ पनि राम्रै साहित्यिक गतिविधि छ। बेलायतमा त झन् साह्रो चाहिँ धेरै स्रष्टाहरू उच्च कोटिको साहित्य सृजना गरिराख्नु भएको छ। अस्ति दक्षिण कोरियामा सम्मानको लागि बोलाउनु भयो, त्यहाँ पनि उत्तिकै साहित्यिक गतिविधि पाएँ। नेपाली साहित्यको गतिविधि यसरी विश्वव्यापी रूपमा बढिरहेको छ। यद्यपि ती सबै हामी नेपालीहरू पुगेकै कारणले गर्दा हामी नेपालीको एउटा सर्कल परिधिभित्र भइरहेको छ। अब यो चाहिँ सुखद कुरा पनि हो। यद्यपि सँगसँगै के पनि लाग्छ भनेदेखि यो अहिले विश्वव्यापीकरण ग्लोबलाइजेसनको कारणले गर्दा के रहेछ भनेदेखि शक्ति राष्ट्रहरूले चाहिँ आफ्नो भाषा, आफ्नो चाहिँ अर्थनीतिलाई चाहिँ विश्वमा अलिकति अब इम्पोज गरेर आफ्नो प्रभुत्व स्थापित गर्ने, हामी नेपाल जस्तो चाहिँ अलिकति पेरिफेरीको चाहिँ अलिकति कम विकसित देश, थर्ड वर्ल्ड भनौँ न, को चाहिँ भाषा साहित्य संस्कृतिलाई चाहिँ खासै महत्त्व प्राथमिकता नदिइदिने अवस्था चाहिँ मैले पाएको छु। जस्तो भन्नुहोस् कि अब नेपालको बारेमा अध्ययन अनुसन्धान गर्ने विदेशी विद्वानहरूको चाहिँ प्रवृत्तिलाई हेर्ने भनेदेखि हाम्रो नेपालको पुरातात्विक महत्त्व भएको
मूर्तिहरू लगेको पाइयो होइन, पुराना चित्रग्रन्थहरू उहिले लगिदिएको पाइयो। ती हेर्नु पर्यो भनेदेखि हामी अमेरिकाको विभिन्न सङ्ग्रहालय पुग्नुपर्ने हुन्छ, बेलायतको सङ्ग्रहालय पुग्नुपर्ने हुन्छ, फ्रान्सको सङ्ग्रहालय पुग्नुपर्ने हुन्छ। तर तिनी विद्वानहरूले चाहिँ नेपाली भाषा साहित्यको चाहिँ विश्वव्यापी एउटा विकासको लागि के गर्न सकिन्छ भन्ने चासो लिएको, अग्रसरता लिएको, त्यसमा उनीहरूले चाहिँ विशेष हामीलाई चाहिँ योगदान दिएको चाहिँ मैले महसुस गरेको छैन। त्यसले गर्दा हामीले हाम्रो भाषा साहित्यलाई विश्वव्यापी रूपमा अब अङ्ग्रेजी भाषामै लेखेको मात्रै चाहिँ साहित्य चाहिँ विश्व साहित्य हुने यो किसिमको जुन अवस्था छ त्यसलाई हामीले कसरी चिर्न सक्छौँ, त्यसले गर्दा हाम्रो भाषा साहित्य को अवस्थालाई हामी आफैले चाहिँ कसरी चाहिँ अन्तर्राष्ट्रिय जगतमा पुर्याउन सक्छौँ भन्नेतर्फ पनि हामीले चाहिँ विशेष जोड दिनुपर्छ। अङ्ग्रेजी साहित्य लेख्दैमा ठुलो साहित्यकार नेपाली साहित्यमा लेखिएका कुरा चाहिँ नजरअन्दाज गर्नुपर्ने अवस्था चाहिँ विश्वमा नहोस् भन्नेतर्फ हामी सचेत हुनुपर्छ। यस कुरामा चाहिँ मलाई लाग्छ अमेरिकामा रहनुभएका स्रष्टा साहित्यकारले ठुलो भूमिका निर्वाह गर्न सक्नुहुन्छ, बेलायतमा रहनुभएका साहित्यकारले ठुलो भूमिका निर्वाह गर्न सक्नुहुन्छ। यसरी नै तपाईँहरूले चाहिँ हामीलाई घचघच्याउनु हो भनेदेखि हामीमा पनि होइन एउटा केही गर्नुपर्छ भन्ने अझ एउटा ऊर्जा मिल्नेछ। यो यही सन्दर्भमा यहाँहरूले जुन यो किसिमको एउटा अभियान क्याम्पेनिङ गरिराख्नु भएको छ त्यसको लागि म यहाँहरूप्रति हार्दिक म धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमस्कार सबैलाई। स्रष्टा साझ अमेरिकाको तर्फबाट आज सुलोचनाथजीलाई बल्ल फेला पारियो। तीर्थराज सरलाई पनि आज धेरै पछि जुम मार्फत भए पनि भेट्न पाइयो। बाँकी स्रष्टाहरूसँग त व्याकुलजीसँग पनि भेट भयो। सबैलाई स्वागत छ। अब हामी महिनाको 4-5वटा विभिन्न कार्यक्रम गर्छौँ। त्यसमध्येमा बाल कार्यक्रम छ, केटीकेटीले सञ्चालन गर्छन्। केटीले हिन्दी भाषाहरूको कार्यक्रम हुन्छ। त्यसपछि उपन्यास समाजसँग मिलेर उपन्यास कार्यक्रम गर्छौँ। लघुकथा कार्यक्रम हाम्रो विश्वराज सरले सञ्चालन गर्दै आउनु भएको छ। र त्यो बाहेक अब विभिन्न फुटकर विभिन्न चाहिँ नि कार्यक्रमहरू हाम्रो भइराखेका हुन्छ।